यसुको रूप बदलिएको। एक दिन यसुले उनीहरू तीनजना शिष्य पत्रुस याकुब र यहुन्नालाई आफसित लैजाइ भएर गया। उन एकुच्चा पहाडमी प्रार्थना आद्दै गया। जब यसो प्रार्थना आद्दा थिया उनीहरू अनुहार सूर्यकी जसरी चम्किलो भयो र उनीहरू कपडा ज्योति जसाई सेता भया। तसो सेतो जो पृथ्वीभरि कसैले बनाउन सक्दैन। तैपछि त मुसारी एलिया गम्बक्ता देखिया यिन मान्छन् सयौँ वर्ष अगाडि बचिया थिए। उनले यसोसित उनीहरू मृत्युको बारेमी कुरै हर्यो। क्याकि छिट्टाइ त्यो घटना यरुसलेमी हुनेवालो थियो। जब मुसारी एलिया यसोसित कुरी कहानी अद्दा थिया पत्रुसले यसोलाई भुड्यो। हामीलाई यहीँ रहनु असल छ। हाम तीन वासस्थान बनाउनौँ, एक तमरी निम्ति, एक मुसाकी निम्ति र एलियाकी निम्ति। तर आफ के भन्न छु भन्ने पत्रुसलाई थाहा थिएन। जब पत्रुस बोल्ला थिया एक उज्यालो बादल तलतिर आइबर उनलाई हेऱ्यो। तब बादलबाट परमेश्वरको आवाजले यसो बढ्यो, यिन मेरा पुत्र हुन् जसलाई म प्रेमत दौ, म उनसित बहुत खुसी छु, उही कुरोडी सुन। तिन तिनजना शिष्य डराएर जमिनमी लोट्या। पुइ यसोले तिनलाई छोयो रे भुड्यो, जन्डरा उठ। जब तिनले ओल्तिर पल्तिर हेऱ्यो ता केवल यसो मात्र थिया। यसो रे तिन शिष्य आज पहाडबाट तलतिर ओल्या। पुइ यसोले तिनलाई भुड्यो, यहाँ भया घटनाका बारेमा अहिले कसैलाई केही झन् भड्या। म छिट्टाई मध्ये हुँ र तैपछि मर्याबाट जिउनु हुने हुँ। तैपछि तमनले मान्छनलाई भन्न सकन्छौ। बाइबल कथा मत्ती 17:1-9, मर्कुस 9:2-8, लुका 9:28-36।